बस्मे खोरिया फाडेर आबादी बनाउने ए भूमि सन्तानहरू हो। इतिहासको कालखण्डमा राज्य स्थापना गर्ने ए आदिमवासीहरू हो। किराँती सभ्यताको सृष्टि गर्ने सृष्टिका ए आरम्भकर्ताहरू हो। जब तिम्रो घरमा कमण्डलुधारी एक हुल पाहुनाहरूको आगमन भयो, कोही पश्चिमबाट त कोही दक्षिणबाट, तब बिस्तारै तिम्रो पहिचान धर्मरायो। तिमीले सिर्जेको भूमि हत्याइयो, अधिकार खोसियो, राज्य खोसियो। त्यति मात्रै कहाँ हो र? हुँदा हुँदा उसको पहिचानले मेरो पहिचान पनि बिरानो बिरानो बनाउँदै गयो। यद्यपि म बाँचिरहे युगौं युगसम्म पनि पहिचान विहीन भएर कहिले भिरको टाकुराहरूमा, ओडारहरूमा, अनकन्टार पहाडको खोज, दुर्गम कुना कन्दराहरूमा अनि सुनसान खोला बगर किनारहरूमा, बस्मे खोरियाहरूमा, विकट भूगोलहरूमा र विरासतका निशानी किपटहरूमा। तर आज कालान्तरमा साल सम्बत फेरियो, ऋतु फेरियो, त्यति मात्रै कहाँ हो र? युगौं फेरियो। त्यसैले आज म मेरो धुमिल परिचय खोज्दैछु, वर्तमानको निशानी रोज्दैछु, मेरो पहिचान मागिरहेको छु यो बिरानो राज्यको ढोका ढोका चिहाएर, किनकि राज्य सत्ताले नै युगौं अगाडि खोसेको त्यो मेरो नासो हो। मेरो पहिचानलाई पनि निस्वार्थ स्वीकार गर। हामी सबै सह अस्तित्वको पदचाप पछ्यौं, किनकि हामी पनि त किराँती सभ्यतामै बाँचिरहेका छौं। उही म बेनाम आदिवासी, उही म आदिम गुमनाम जिउँदो मान्छे। सेवा नमस्कार आदरणीय दर्शक महानुभावहरूमा। आज म यहाँलाई किराँत पहिचान बारे ऐतिहासिक डकुमेन्ट्री प्रस्तुत गर्न लागिरहेको छु। यो यस्तो अन्त्यहीन सङ्घर्षको कथा हो जहाँ नेपालका आदिवासी जनजाति, अल्पसंख्यक र सीमान्तकृत समुदायहरूको असमानता र विभेदको यथार्थ कथा समेटिएको छ। यसको अन्त्यको समग्र पाटो त बाँकी छँदैछ। यद्यपि पहिचानको लागि यो राज्यसँग लडेको पनि युगौं भयो। यस डकुमेन्ट्रीमा आदिवासी किराँत पहिचानको लागि गरिएका विद्रोहहरू, आन्दोलनका ऐतिहासिक श्रृङ्खलाहरू, महत्त्वपूर्ण सङ्घर्षहरू, संविधानमा प्रदत्त गरेका संवैधानिक व्यवस्था, विगतदेखि वर्तमानसम्म प्राप्त गरेका उपलब्धिहरू र अबको पहिचानी आन्दोलनको बाटो कतातिर हो त भन्ने आदि विषयहरू यस डकुमेन्ट्रीमा प्रस्तुत गरिएको छ। सामान्य अर्थमा पहिचान भनेको चिनारी वा परिचय भन्ने बुझिन्छ। बिरानो बन्दै गएको ऐतिहासिक परिचयलाई पुनर्जीवित गर्ने प्रक्रिया नै पहिचानवादी आन्दोलन हो। इतिहास सिद्ध तथ्य के हो भने आजसम्म नेपालमा जे जति पहिचानवादी आन्दोलनहरू भए, यद्यपि पहिचानको मुद्दा पेचिलो हुँदा हुँदै पनि शिथिल बन्दै गएको छ। पहिचानको विषयमा परिचर्चा गर्दा सर्वप्रथम समाज विकासको ऐतिहासिक पृष्ठभूमिसम्म पुग्नुपर्ने हुन्छ। म यहाँहरूलाई समाज विकासको ऐतिहासिक पृष्ठभूमि र घटनाक्रमतर्फ डोर्याउन चाहन्छु। समाज विकासबारे विभिन्न दृष्टिकोणहरू छन्, जसमध्ये समाज तथा मानवशास्त्रीय दृष्टिकोण र साम्यवादी विचारधारा आदि महत्त्वपूर्ण दृष्टिकोणहरू हुन्। समाज विकासको क्रमलाई हेर्दा यसका विभिन्न चरणहरू छन्। आदिम साम्यवादी युग, सिकारी तथा कन्दमूल सङ्कलनमा आश्रित समाज। यो समाज भनेको कुनै पनि वर्ग, जाति, धर्म, राष्ट्र आदि विहीन मानव सृष्टिको आरम्भकाल हो। यस युगमा सबै मानवहरू समान थिए। दास युग, यस युगमा मालिक तथा दास बीचको अन्तर्विरोध थियो। बिस्तारै बिस्तारै बलियाहरूले कमजोरहरूमाथि शासन गर्न थाले। मानिस मानिस बीचको अन्तर्विरोध वा विभेदको आरम्भ हुन थाल्यो यसै युगबाट। सामन्तवादी युग, यो युग भनेको कृषि युगको आरम्भ हो। यस युगमा भूदास र भूमिपति बीच अन्तर्विरोध थियो। यस युगबाट पशुपालनको थालनी, महिला र पुरुष बीचको श्रम विभाजनसँगै भूमिका पनि फरक फरक हुन थाल्यो। पुँजीवाद वा एकाधिकार पुँजीवाद युग, यो युग औद्योगिक समाजको युग हो।
यस युगमा विशेष गरेर पुँजीपति र मजदुर वर्ग, हुने खाने र हुँदा खाने बीचको अन्तर्विरोध हुन्छ। यसको मूल चरित्र भनेको साम्राज्यवाद, उपनिवेशवाद हुँदै नव उपनिवेशवाद, भूमण्डलीकरण, निजीकरण, उदारीकरण, अर्थतन्त्र आदि हुने गर्दछ। समाजवाद। यस युगमा उत्पीडित वर्गको अधिनायकत्व हुन्छ। यस युगमा सबै मानवहरू समान हुन्छन्। यस युगको अन्त्यपछि पुनः साम्यवादी युग अर्थात् वर्गविहीन युगमा नै मानव समाज पुग्छ भन्ने सिद्धान्त रहेको छ, जहाँ प्रकृति र मानव बीच मात्रै अन्तर्विरोध हुने गर्दछ। आदरणीय दर्शक महानुभावहरू, नेपाली समाजको सामाजिक आर्थिक अवस्था वर्तमानमा पुँजीवाद युगतर्फ उन्मुख रहेको छ। यसले समग्र समाजको सर्वाङ्गीण हित र समान स्वार्थ कायम त गर्न सकेन नै, भूमण्डलीकरणको अतिक्रमणसँगै कतिपय समुदायहरू लोप हुने अवस्थामा छन्। विशेष गरी आदिवासी जनजाति, अल्पसंख्यक र सीमान्तकृत समुदायहरूको लोप हुँदै गएको राजनीतिक, आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक तथा परम्परागत मूल्य मान्यताहरूको संरक्षण र सम्वर्धन गर्नु नै पहिचानवादी राजनीतिको आधारभूत शर्त हो। यद्यपि उनीहरूको मौलिक पहिचान दिन 2 गुना र रात 4 गुनाको दरले तहस नहस बन्दै गइरहेको छ। यसैको परिणाम स्वरूप किराँत पहिचानको रक्षार्थ आज यस देशका आदिवासीहरू किराँत भूमिमा आन्दोलित छन् र फरक फरक आयाममा किराँत पहिचानको लागि राज्य सत्तासँग आन्दोलन गर्दै आएका छन्। एक नम्बर प्रदेशवासी जनताको चाहना, सम्पूर्ण किराँतीहरू, सम्पूर्ण आदिवासीहरू पहिचानका लागि श्रृङ्खलागत आन्दोलनहरू फरक फरक आयाममा। पहिचानवादी आन्दोलनको सुरुवात सन् 1970 को दशकबाट भएको देखिन्छ। नेपालको सन्दर्भमा पनि पहिचानको लागि लामो समयदेखि आन्दोलनहरू हुँदै आएका छन्, कहिले राजनीतिक, कहिले भाषिक र कहिले सांस्कृतिक रूपहरूमा। नेपालको राजनीतिक इतिहासमा किराँतकालीन समय स्वर्णिम युगको रूपमा लिइन्छ। किराँती राजा हाङ यलम्बरले स्थापना गरेको यो शासनकाल करिब 2000 वर्ष 32 पुस्तासम्म शासन गरेको इतिहासको पानाहरूमा स्वर्णिम अक्षरले कोरिएको दिउँसोको घाम जत्तिकै छर्लङ्ग छ। आदरणीय दर्शक महानुभावहरू, किराँत शासनकालमा नेपालको भौगोलिक सिमाना विशाल थियो। यद्यपि सन् 1816 को सुगौली सन्धिबाट यी भूभागहरू खुम्चेर वर्तमान सिमानासम्म आइपुग्यो। स्वर्णिम इतिहास बोकेको किराँती शासक र भारतको वैशालीबाट आएका लिच्छवीहरू बीच इस्वी सम्वत 75 देखि 100 मा भीषण युद्ध भयो यालखिम वर्तमान काठमाडौँ उपत्यकामा। यद्यपि युद्धपछि पनि अन्य भूभागमा भने किराँती शासन कायम नै रहेको थियो भन्ने यसको गतिलो प्रमाण त वल्लो किराँत, माझ किराँत र पल्लो किराँत भनेर वर्तमान समयसम्म पनि इतिहास र किराँतकालीन दस्तावेजहरूमा परिचित छ। यसको प्रमाणको रूपमा गोकर्ण, पटुक्दो, च्यासल, सागाभन्ज्याङ, दरबार डाँडा, किराँती छाप आदि सामरिक महत्त्वको ऐतिहासिक पुरातात्विक ठाउँहरू छँदैछ वल्लो किराँतमा अझै पनि। इतिहासकारहरूको स्रोत अनुसार काठमाडौँ उपत्यकामा मात्रै लिच्छवीहरूले युद्ध जितेका थिए। अन्य भूभागमा भने किराँती शासन कायम नै रहेको पाइन्छ। कालान्तरमा किराँत एउटा सभ्यतामा, पहिचान र भूगोलमा विकास भएको दिउँसोको घाम जत्तिकै छर्लङ्ग छ। इतिहास युद्ध जित्ने जातिहरूको मात्रै कोरियो, हार्नेहरूको कोरिएन कहिले पनि। नेपालको राजनीतिक घटनाक्रममा किराँतकाल, लिच्छवीकाल हुँदै मल्लकाल र शाहकालसम्म आइपुग्यो। विक्रम सम्वत 1820 मा पृथ्वीनारायण शाहले गोर्खा राज्य विस्तारको क्रममा वल्लो किराँत, चौकोट, धुलीखेलका राजा महेन्द्र सिंह राय र उनको भाइ नामसिंहलाई जित्न करिब 6 महिनासम्म युद्ध लडे। छलकपटपूर्ण आक्रमण गरिएको सो युद्धमा वल्लो किराँतको हार भयो।
आफ्नो राजनीतिक पहिचानलाई गुमाउनु पर्यो। यद्यपि गुमेको राजनीतिक पहिचान प्राप्तिको लागि विद्रोहका आवाजहरू समुद्रको छाल झैँ विभिन्न आयामहरूमा एकपछि अर्को गर्दै निरन्तर उठिरह्यो। विक्रम सम्वत 1825 देखि 31 सम्ममा तत्कालीन पृथ्वीनारायण शाहले 52वटा गणराज्यहरूलाई खुनी आक्रमण गर्दै वर्तमान नेपालको सीमा रेखा कोरे। तत्कालीन किरात प्रदेशमा मकवानपुर, चौडण्डी र विजयपुर गणराज्यहरू थिए। माझकिरातमा अन्य गढीहरू मुक्लीगढी, तलुवागढी, चिसङ्कुगढी, खामतेलगढी, केपिलासगढी, डुम्रेगढी, मझुवागढी, हतुवागढी, पामाखाम्मागढी र पल्लो किरातमा 8 लिम्बुवान प्रान्तमा विभाजित भई याक अर्थात् थुमहरू थिए। पछिल्लो समयमा हिन्दुकृत गरिएका यी गढी, कोटघर र किल्लाहरूलाई ऐतिहासिक पुरातात्विक साक्षीको रूपमा पाउन सकिन्छ अझै पनि। 1774 सम्ममा तपाईँले माझकिरात ढुट्यायो र अरुणपूर्व पनि लागेछ। त्यहाँ लाग्दा सायद पृथ्वीनारायण शाह थकित भइसकेको जस्तो छ। उनी 75 मरि पनि गए। 1775 मा पृथ्वीनारायण शाह ईस्वी सम्वतको 1775 मा मरे। त 74 मा ऊ लिम्बुवानसम्म त पुग्यो, चैनपुरसम्म। अर्को कुरा लिम्बुवानसित चाहिँ के भने लिम्बुवान चाहिँ एकदमै सुदूर पूर्वमा पर्यो। लिम्बू पछाडि अरू शक्तिहरू पनि छ। टिबेट हुँदा त्यहाँ माथि पुगेर गएर त्यो लासा अथवा चीन पनि ओर्लिन सक्छ नि भन्ने पनि भयो होला। मानसिक रूपले थकित पनि भयो होला। अनि लिम्बूहरूसित तिमीहरूलाई के चाहियो? तिमीहरूको सेन राजा त भागिसक्यो। उनीहरूले राजा मानेको त सेन थियो तपाईँको चाहिँ नि विजयपुरमा। ऊ भाग्यो। अब तिमीहरूले सेनको सट्टा मलाई राजा मानिदेऊ न। कस्तो राम्रो अफर। लिम्बू रायहरू पनि राजै थियो, पूर्वमा थिए, आफ्नो थुमथुमकै थिए होइन। अनि सेनलाई राजा थापेर उनीहरूको जुन आफ्नो चाहिँ लोकल अथवा स्थानीय लाइन पाइन खाइन के हो त जम्मै भोग गरिराखेकै थियो नि। पृथ्वीनारायण शाहले मजाले तिनीहरूलाई कन्भिन्स गर्यो कि सेनको सट्टा मलाई राजा मानिदेऊ न। तिम्रो जे हो खाइन पाइन दुरुस्त थमौती गरिदिन्छु भनेर बकाइदा ईश्वरमा साँची राखेर यो मैले खोसे मासे भने मेरो सन्तान नष्टै होस् भन्नेसम्मको क्रिया कसरी हाल्न सक्छ? तिमीहरूलाई जुन लालमोहर गरिदिन्छु, मेरो वंशजले पनि खोसे मासे भनेदेखि उनीहरूको वंश नष्टै होस् भन्नेसम्मको लालमोहर दिएर फकायो भनेर अनि त्यसैलाई सम्झौता भने पनि भयो। त्यसरी अनि लिम्बुवान हान्नै परेन, अनि त्यहाँ बिर्द बाँड्नु पनि परेन। विक्रम सम्वत 1830 मा प्रतिरोध युद्ध लडे माझकिरातवासीहरूले। यो युद्धबाट माझकिरातका सबै गढीहरू गुमाउनु पर्यो। उनीहरूले बालबच्चा, बुढाबुढी, महिला र सुत्केरी कोहीलाई छाडेनन्, सबैलाई नरसंहार गरे। तत्कालीन हरिनन्द पोखरेलको विशेष सहयोगमा यो युद्ध भएको र उनले पृथ्वीनारायण शाहलाई कम्पनी पैसा, गोर्खाली फौजलाई बन्दुक र गोली समेत सहयोग दिएका थिए। माझकिरातवासीले आफ्नो राजनीतिक पहिचानलाई गुमाउनु पर्यो। यद्यपि गुमेको पहिचान प्राप्तिको लागि विद्रोहको आवाजहरू विभिन्न आयाममा उठि नै रह्यो। विक्रम सम्वत 1831 मा पल्लो किरातको सभाखोला र अरुणको सङ्गमस्थल सभादोभानमा गोर्खाली सेना र पल्लो किरातको काङसोरेको नेतृत्वमा युद्ध भयो। त्यस युद्धमा गोर्खाली सेना परास्त भयो। पुनः विक्रम सम्वत 1831 साउन 22 गते विजयपुरमा नुनपानी सन्धि गरे। तर यो सन्धिमा सबै सहमत थिएनन्। त्यसैले गुमेको पहिचान प्राप्तिको लागि विद्रोहको आवाजहरू विभिन्न आयाममा उठिने रह्यो। तत्कालीन विजयपुर गढीका राजा बुद्धिकर्णले इस्ट इन्डिया कम्पनीको क्षेत्रमा र मिक्लुङ पहाडमा बसेर कैयौं पटक गोर्खालीसँग युद्ध लडे। विक्रम सम्वत 1848 मा गोर्खाली सेनाले सिक्किमको सहयोग लिएर सङ्खुवासभाको सिद्धिपुरमा अन्तिम युद्ध लडे। गोर्खाली सेनाले केही लिम्बूहरूलाई हात लिइसकेका हुनाले लिम्बू बीच नै काटमार भयो।
भाइ फुटे गवा लुटे भने झैँ भयो गोर्खाली सेनालाई। त्यसपछि पल्लो किराँतले पनि गोर्खाली अधीनस्थ स्वीकार गरे। यो नै अन्तिम युद्ध थियो। गुमेको राजनीतिक र पहिचान प्राप्तिको लागि विद्रोहको आवाजहरू विभिन्न आयाममा एकपछि अर्को गर्दै निरन्तर उठिरह्यो। परिणामस्वरूप विक्रम सम्वत 1864 अटल सिंह रायले माझ किराँतमा स्वपहिचानको माग राख्दै गोर्खाली फौज विरुद्ध सशस्त्र हतियार उठाएर विद्रोह गरे। गुमेको विरासतको निरन्तरता कायम गर्न युद्धको क्रान्ति बिगुल फुके यसरी। यद्यपि क्रान्ति अपुरो भएकाले उनी भारतको बिहारमा निर्वासित जीवन बिताएका थिए। विक्रम सम्वत 1903 को कोत पर्वसँगै उदाएका जङ्गबहादुरले हिन्दू धर्म संस्कृतिलाई अस्त्र हतियारको रूपमा प्रयोग गर्दै विक्रम सम्वत 1910 मा मुलिकी ऐन जारी गरे। यो कानुनले गाई गोरु काट्न निषेध गर्यो। सांस्कृतिक रूपमा गाई गोरु कुलपित्रलाई चढाउँदै आएका किराँतीहरू, तामाङ, शेर्पा, भोटे, मुस्लिम लगायतका आदिवासीहरूमा सांस्कृतिक हस्तक्षेप भयो। सांस्कृतिक रूपमा गुमेको पहिचान प्राप्तिको लागि विद्रोहका आवाजहरू विभिन्न आयाममा एकपछि अर्को गर्दै निरन्तर उठि नै रह्यो। विक्रम सम्वत 1924 धनकुटामा रामलिहाङ आठपरे राई र रिदामा आठपरे राईले दशैं बहिष्कारको आन्दोलन गरे। परिणामस्वरूप राणाहरूले छाला काटेर रुखमा झुन्डाई 3 दिनसम्म यातना दिई हत्या गरे। सांस्कृतिक शहीदको रूपमा नतमस्तक छौं हामी उहाँहरू प्रति। विक्रम सम्वत 2007 सालमा जनक्रान्ति भयो राणा शासनको विरुद्धमा। जननायक रामप्रसाद राई र नारदमणि थुलुङको नेतृत्वमा मुक्ति सेना गठन गरी सशस्त्र युद्ध गरे। भोजपुर कब्जा गरी क्रमशः धनकुटा, दिक्तेल, ओखलढुङ्गा, चरीकोट, रामेछाप, सिन्धुली, धुलीखेल आदि ठाउँहरू राणा शासनबाट मुक्ति दिलाई समानान्तर सरकार गठन गरी 2008 सालमा केन्द्रीय सरकारलाई हस्तान्तरण गर्यो। जनदोज राई, कीर्तिमान राई जस्ता सयौं व्यक्तिहरू शहीद भए। पल्लो किराँतमा गुमेको किपट भूमि फिर्ता गर्न विक्रम सम्वत 2007 सालमा जीवी याक्थुम्बा, बीबी च्याम्जोङ, ललित बहादुर तुम्बाहाम्फे, डगल सिंह थेगिम, गुन्जामान सुब्बा आदि काङ्ग्रेसमा प्रवेश गरी राणाहरूको अड्डा धनकुटा कब्जा गरे। यसरी गुमेको किपट भूमि प्राप्तिको लागि विद्रोहका आवाजहरू विभिन्न आयाममा कहिले वल्लो किराँत, कहिले माझ किराँत र कहिले पल्लो किराँतमा उठि नै रह्यो। विक्रम सम्वत 2008 सालमा जननायक रामप्रसाद राईको नेतृत्वमा सिंहदरबार विद्रोह भयो र उनले 24 घण्टासम्म नियन्त्रणमा लिए। तत्कालीन दिल्ली सम्झौताको विरोध, सच्चा प्रजातन्त्र, राणा शासन विरुद्ध लडेका जनमुक्ति सेनालाई राष्ट्रिय सेनामा समाहित गर्नुपर्ने, स्वायत्त राज्य अर्थात् किराँत स्टेट माग गरेका थिए। तथापि जननायक रामप्रसाद राईको अवस्था अहिलेसम्म पनि रहस्यकै गर्भभित्र रहेको छ। सार्वजनिक गर्नु कानुनी राज्यको दायित्व पनि हो। विक्रम सम्वत 2008 सालमा तिलबहादुर लोकसम लिम्बुको नेतृत्वमा अखिल नेपाल किराँत लीग स्थापना गरी किराँत लीग प्रान्तको लागि तत्कालीन श्री 5 त्रिभुवन सरकारमा माग गरेका थिए, जसमा वल्लो किराँत, माझ किराँत र पल्लो किराँत रहेको थियो। विक्रम सम्वत 2021 सालमा किपट उन्मूलन गर्ने मुख्य ध्येयले भूमि सुधार ऐन लागू गरे। पल्लो किराँतमा किपट र माझ किराँतमा वीरता प्रथाको विरुद्ध ठाउँ ठाउँमा विद्रोह र विरोध भयो। ओह्रालो लागेको मृगलाई बाछाले पनि खेद्छ भने झैं एकपछि अर्को अधिकारहरू खोसिँदै लगियो। यद्यपि विद्रोहको आवाज भूमि सुधार ऐन विरुद्ध विभिन्न आयाममा माझ किराँत र पल्लो किराँतमा उठि नै रह्यो। हतुवामा बग्यो रगत दुख्यो चैनपुरमा, हतुवामा बग्यो रगत दुख्यो चैनपुरमा, चौदन्तीमा हारौं पहिले उठौं विजयपुरमा, चौदन्तीमा हारौं पहिले
र जोमलुङमा अझै उठो सीमा। विक्रम सम्वत 2036 सालमा सम्पन्न जनमत संग्रहपछि मात्रै जातीय पहिचानको आन्दोलन संस्थागत रूपमा विकास भएको देखिन्छ। नेवारी समुदायले भिन्तुना अभियान, जनजाति नेताहरूले मङ्गोल सङ्घ साझा मोर्चा गठन गरे। त्यति मात्रै कहाँ हो र, सेता मगुराली अर्थात् शेर्पा, तामाङ, मगर, गुरुङ, राई र लिम्बूको नामले आन्दोलन भएको देखिन्छ। यसरी गुमेको राजनीतिक, भाषिक र सांस्कृतिक पहिचान प्राप्तिको लागि विद्रोहको आवाजहरू समुद्रको छाल झै विभिन्न आयामहरूमा एकपछि अर्को गर्दै निरन्तर उठिनै रहे। विक्रम सम्वत 2046 सालको जनआन्दोलनबाट प्रजातन्त्रको पुनर्स्थापना भयो। त्यस जनआन्दोलनले नेपाललाई बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक देशको रूपमा अंगीकार गर्यो। सङ्घ संस्थाहरू खोल्ने अधिकार प्राप्त भयो। परिणाम त किराँत जन्ने संस्थाहरू यायुखा, याक्थुम चुम्लुङ, याखा छुम्मा, सुनर सेवा जस्ता सामाजिक सांस्कृतिक संस्थाहरू जन्मिए। यसैको परिणाम स्वरूप विक्रम सम्वत 2048 सालमा नेपाल आदिवासी जनजाति महासङ्घको स्थापना भयो र आफ्नो भाषा, धर्म, लिपि, संस्कार र संस्कृति, सामाजिक र राजनीतिक विषयहरूमा हक अधिकार स्थापनाको लागि सडकदेखि सदनसम्म बुलन्द आवाजहरू उठाउँदै आएका छन्। आदरणीय दर्शक महानुभावहरू, विक्रम सम्वत 2058 सालमा संवैधानिक व्यवस्था अनुसार आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन बन्यो र नेपालमा 59 जातिहरू आदिवासी जनजाति हुन् भनी सूचीकृत गर्यो प्रथम पटक राज्यले र केही मात्रामा राज्यबाटै बजेटहरू पनि विनियोजन भयो। तर हात्तीको मुखमा जिरा भने झैं भयो तमाम समस्या भएको आदिवासी जनजाति समुदायमा। विक्रम सम्वत 2054 सालमा रामप्रसाद राईको अपुरो क्रान्तिलाई पूरा गर्न गोपाल खम्बुको नेतृत्वमा खम्बन राष्ट्रिय मोर्चा गठन गरी माझ किराँतमा हतियार नै उठाएर सशस्त्र विद्रोह भयो। न्यायपूर्ण मागको आवाज उठाउँदै क्रान्तिलाई निरन्तरता दिए। यसरी विक्रम सम्वत 2058 सालमा पुनः खम्बन राष्ट्रिय मुक्ति मोर्चाका गोपाल खम्बु र लिम्बन मुक्ति मोर्चाका भक्तराज कङदोङमाको नेतृत्वमा साझा पहिचानको मुद्दा बनाउँदै मोर्चा एकता गरी किराँत राष्ट्रिय मुक्ति मोर्चा घोषणा गर्दै तत्कालीन माओवादी पार्टीमा समाहित भयो र किराँत स्वायत्त राज्यको माग सहित मुद्दा उठायो। पुनः विक्रम सम्वत 2059 सालमा गोपाल किराँतीकै नेतृत्वमा किराँत वर्कर्स पार्टी गठन गरी क्रान्तिलाई निरन्तरता दिए। यसरी गुमेको राजनीतिक तथा सांस्कृतिक पहिचान प्राप्तिको लागि विद्रोहको आवाजहरू विभिन्न आयाममा कहिले वल्ल किराँत, कहिले माझ किराँत, कहिले पल्लो किराँतमा निरन्तर उठि नै रह्यो। आदिवासी किराँती हो अझै उठो सीमा, गड गड मिली बन्छ अब नयाँ नेपाल। बृहत किराँत एकताको गणतन्त्र नेपाल, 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 नेपाल। आदिवासी किराँती हो अझै उठो सीमा, गड गड मिली बन्छ अब नयाँ नेपाल। बृहत किराँत एकताको गणतन्त्र नेपाल, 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 पहिचान र मुक्तिको लागि विभिन्न राजनीतिक घटनाक्रमहरू भइ नै रहे। कहिले राणा शासन, कहिले पञ्चायत र कहिले राजाको विरुद्धमा। विक्रम सम्वत 2051-52 सालको सशस्त्र जनयुद्ध र 62-63 सालको जनआन्दोलनको मूल मर्म पनि पहिचान नै थियो। आदरणीय दर्शक महानुभावहरू, विगतको संविधानहरूको सापेक्षतामा अन्तरिम संविधान 2063 जनपक्षीय, अग्रगामी र उन्नत बन्यो।
धर्मनिरपेक्ष, समावेशी, संघीयता, मातृभाषामा आधारभूत शिक्षा, दलित, महिला, आदिवासी जनजाति, मधेसी, किसान जस्ता कुराहरू यस संविधानमा व्यवस्था भए पनि यो अन्तरिम व्यवस्था मात्रै थियो। नेपालको संविधान 2072 सँगै मुलुक संघीयतामा प्रवेश गर्यो। प्रदेशहरूको नामाकरण र सीमाको बारेमा बहस भयो। पहिचानको सन्दर्भमा राज्यको पुनर्संरचना, प्रदेशहरूको नामाकरण महत्त्वपूर्ण विषय हो। प्रदेशहरूको नामाकरण गर्दा जहाँ जुन जातिको ऐतिहासिक पृष्ठभूमि, सभ्यता सबल र सर्वप्राचीन हुन्छ, त्यहाँ त्यही आधारमा नामाकरण गर्नु वस्तुवादी हुन्छ। यसलाई अर्को भाषामा पहिचानमा आधारित नाम पनि भनिन्छ, किनकि तमाम जाति उत्पीडित वर्गको भावना र राष्ट्रियता पनि यही हुन्छ। तसर्थ संघीयताको उठानले सम्पूर्ण जातिहरूको वर्ग सङ्घर्ष, उन्मुक्तिको सवालसँग जोडिएको हुन्छ। यसकारण किरात लगायत पहिचानी नामहरू प्रदेशको नामाकरणको मुद्दा उठ्यो। यसरी किरात पहिचान प्राप्तिको लागि विद्रोहको आवाजहरू समुद्रको छाल चाहिँ विभिन्न आयामहरूमा, कहिले सडकमा, कहिले सदनमा एकपछि अर्को गर्दै निरन्तर उठिरह्यो। तर नेपाली उखान हात्ती आयो खुस्सा भने झै अन्ततगत केन्द्रीय सरकारले नामाकरणको मुद्दा प्रदेश सरकारलाई जिम्मा लगायो। यसकारण 1 नम्बर प्रदेशको नाम किरात राख्दा उपयुक्त हुन्छ। नम्बर प्रदेशलाई किरात प्रदेश बनाउनु पर्छ भन्ने किरात राई आयोखाको लगभग 1.5 दशक अगाडिबाटको एउटा आन्दोलन निरन्तर रूपमा अगाडि बढिरहेको छ। किरात प्रदेश किन 1 नम्बर प्रदेशको नामाकरण हुनुपर्छ भन्ने सन्दर्भमा केही यसका ऐतिहासिक आधारहरू यहाँ प्रस्तुत गर्न गइरहेको छु। किरात राई आयोखाले यो 4वटा आधारलाई निरन्तर रूपमा अगाडि बढाइरहेको छ र त्यो 4वटा आधारहरू के हुन् भने 1 नम्बरमा इतिहास, जुन ऐतिहासिक दस्तावेजहरूले 1 नम्बर प्रदेशको नाम किरात हुनु उपयुक्त हुन्छ भन्ने आधार प्रस्तुत गरेको छ। र 2 नम्बरमा सभ्यता, किरात एउटा सबैभन्दा नेपालको प्राचीन ऐतिहासिक एउटा सभ्यता हो, मानव सभ्यता हो भन्ने हिसाबले हामीले अर्को एउटा बलियो आधार प्रस्तुत गरिरहेका छौँ। त्यस्तै 3 नम्बरमा किरात एउटा ऐतिहासिक भूगोल हो, जुन अहिलेको 1 नम्बर प्रदेशको भूगोल, त्यो भूमि किरातहरूको त्यहाँको मानव उत्पत्ति कालदेखि अहिले वर्तमान अवस्थासम्म पनि निरन्तर रूपमा किरातको पहिचानबाट स्थापित भूगोल भएको हुनाले त्यहाँको प्रशासनिक केन्द्रको रूपमा होस् वा त्यहाँको चाहिँ अहिले मानव सभ्यतासँगै अगाडि बढिरहेको त्यहाँको समग्र भूगोल होस्, 1 नम्बर प्रदेशको एउटा पहिचान चाहिँ भौगोलिक पहिचान किरात हो भन्ने हिसाबले पनि हामीले यसलाई प्रस्तुत गरिरहेका छौँ। त्यस्तै संस्कृति, अर्को 4 नम्बरको एउटा महत्त्वपूर्ण बलियो आधार भनेको संस्कृति भनेको छौँ। किरात नेपालको एउटा प्राचीन संस्कृति हो। प्राचीन संस्कृति भएकै कारणले नेपालको एउटा राष्ट्रिय संस्कृतिको रूपमा किरातहरूको संस्कृतिलाई लिइन्छ। यसो भएको हिसाबले पनि यो 4वटा किरातको पहिचानलाई इतिहास, सभ्यता, भूगोल र संस्कृतिको आधारमा हामीले 1 नम्बरको प्रदेशको नाम किरात हुनुपर्छ भन्ने हामीले दाबी गरिरहेको छौँ। र त्यो ऐतिहासिक तथ्यगत प्रमाणिगत आधारहरूलाई अथवा चाहिँ त्यसका प्रमाणहरूलाई हामीले पेश गरेर बहस गरिरहेका छौँ। र यो हिसाबले किरात राई आयोखाले अहिलेसम्म के गर्यो भन्ने सन्दर्भमा सबैभन्दा पहिला त किरातको विषयमा, किरात पहिचानको विषयमा र 1 नम्बर प्रदेशको नाम किरात हुन उपयुक्त हुन्छ है भन्ने हिसाबको जागरण र चेतनाको अभियान चाहिँ किरात राई आयोखाले सबैभन्दा व्यापक रूपमा र विश्वव्यापी रूपमा अगाडि बढायो। पछि राजनीतिक दलहरूमा हामी फड्को मार्यौँ। सबै राजनीतिक दलका नेताहरूलाई भेट्दै हामीले हाम्रो विषयमा सचेत गराउँदै अथवा उनीहरूलाई चाहिँ जानकारी गराउँदै गयौँ। त्यसपछि सरकारसँग हामी गयौँ। नेपालको केन्द्रीय सरकार, प्रदेश सरकार सबैसँग, सङ्घीय सरकारको प्रधानमन्त्रीदेखि लिएर सबै त्यहाँका महत्त्वपूर्ण मन्त्रीहरूलाई हामीले भेटेर हाम्रो कुराहरू राखिरहेका छौँ। विभिन्न धरना, कोण सभा, मोटरसाइकल र्यालीहरू यस्ता त हामीले दर्जनौँपल्ट गरिसकेका छौँ। आदरणीय दर्शक महानुभावहरू, किरात राई आयोखाले पहिचानको मुद्दा स्थापना काल 2047 सालदेखि नै उठाउँदै आएको छ। पहिचानमा आधारित किरात नामाकरणको विषय किरायको 6औं महाधिवेशन दमक झापा 2063बाट पास गर्यो र क्रमशः 7औं महाधिवेशन 2066 धरान, 8औं महाधिवेशन 2069 भोजपुर, 9औं महाधिवेशन 2072
काठमाडौँ बोर्डे। त्यसै गरी 10औं महाधिवेशन 2075 धरानमा सम्पन्न गरी एकमतले पास गर्दै आइरहेको छ। किराँत प्रदेश नामाकरणका लागि विभिन्न अभियानहरू सञ्चालन हुँदै आएको देखिन्छ। 1 नम्बर प्रदेशलाई किराँत प्रदेश नामाकरण स्वरूप जनमतका लागि 25 लाख हस्ताक्षर बुझाउने अभियान सम्पन्न भयो। 1 नम्बर प्रदेश सभाका सम्पूर्ण माननीयहरूलाई एकै ठाउँमा राखेर किराँत नामाकरणको लागि सृजनात्मक कार्यक्रम सम्पन्न भयो। गर्ने अधिकार छ। त्यो अधिकार भएको हुनाले अहिलेका ज्ञापन पत्रहरू, अहिलेका मागहरू सबै प्रदेश सभाका मान्य सदस्यहरूको हातमा पनि पुग्छ। उहाँहरूले पनि गएर अध्ययन गर्नुहुन्छ, छलफल गर्नुहुन्छ, एउटा धारणा बनाउनुहुन्छ। प्रदेश सरकारले सभामुखले सहजीकरणको भूमिका खेल्ने हो, हामी त्यो सहजकर्ताको भूमिका खेल्छौँ। त्यसो भएर हामी विधि सम्मतबाट यी विषयहरूलाई हामी अन्तिम टेको लगाउँछौँ। प्रदेश नम्बर 1 लगायत अन्य प्रदेशहरूमा पनि विशाल मोटरसाइकल र्यालीको प्रदर्शन 1 नम्बर प्रदेशका राजधानी विराटनगर र बानेश्वर, काठमाडौँ अकुपाई आदि कार्यक्रमहरू सम्पन्न भयो। किराँतसँग पल्लो किराँत, पल्लो किराँत, माझ किराँत भनेर हामी बच्चा हुँदादेखि नै हामीले पनि सुनेका हौँ। यो सभ्यतासँग अपरिचित प्राय कोही छैन। संविधानको प्रयोग गर्दै प्रदेश सभाका माननीय सदस्यहरूले आफ्नो मत अनुसार यसको छिनोफानो गर्नुहुनेछ। विभिन्न प्राज्ञिक व्यक्तित्वहरू, विभिन्न राजनीतिक पार्टीका निर्णायक र प्रभावशाली नेताहरू, सङ्घीय सांसदहरू, प्रदेश सभाका सदस्यहरू र जातीय सङ्घ संस्थाहरूसँग बौद्धिक बहसहरू र छलफलहरू निरन्तर हुँदै आएको छ। किराँत राई सांस्कृतिक कलाकार सङ्घबाट देशव्यापी रूपमा किराँत प्रदेश स्थापनाको लागि बृहत साङ्गीतिक कार्यक्रमहरू सम्पन्न हुँदै आएको छ। यसरी किराँत राई यायोखाले किराँत पहिचान प्राप्तिको लागि सङ्घर्षको आवाजहरू 1.5 दशकदेखि निरन्तर उठाउँदै आइरहेको छ र अनन्तकालसम्म उठिरहनेछ। आदरणीय दर्शक महानुभावहरू, अब यहाँलाई एउटा प्रश्न उठ्न सक्छ, संघीयता भनेको के हो? वास्तवमा संघीयता भनेको उत्पीडित वर्ग, समुदाय, जातिलाई अधिकार सम्पन्न बनाउने शासकीय प्रक्रिया हो, जहाँ पहिचानलाई आधार मानिन्छ। पहिचानका विभिन्न आधारहरू छन्, जसमध्ये भाषिक तथा सांस्कृतिक मनोविज्ञान आधार पनि एक हो। किराँतलाई पहिचान गर्ने पहिलो आधार भनेको भाषा हो। नेपालमा आधिकारिक तथ्याङ्क अहिलेसम्मको 123वटा भाषाहरू, पश्चिमबाट थपिएका 6वटा पत्ता लाग्यो भने 129 भाषा भए। ती मध्येका 72वटा भाषाहरू, आधाभन्दा बढी भाषाहरू प्रदेश नम्बर 1 मा बोलिन्छन्। त्यसमध्येमा पनि अधिकांश भाषाहरू किराँती समुदायका भाषाहरू छन्। यसरी पहिचान र नै तपाईँको किराँतबाट भइरहेको छ। भाषिक
पहिचान किराँतले दिएको छ, सांस्कृतिक पहिचान किराँतले दिएको छ भने अब त्यो भौगोलिक कारणले उनीहरूले राखेको प्रभाव नै यहाँ आउँछ भन्ने कुरा होइन। त्यो आयो भने ठुलो दुर्घटना हुन्छ, किनभने त्यहाँको भन्दा यहाँको पहिचान पुरानो छ र जनआन्दोलनको एउटा मुख्य मुद्दा त पहिचानै हो नि त। यो संविधान सभाको बाट पारित संविधानले पनि पहिचानलाई नै दिन खोजेको छ नि त। यसकारण अब भूगोलको नाममा अथवा कुनै पुराणको नाममा, धर्म संस्कृतिको नाममा राखेर यो समस्या समाधान हुँदैन, बरु विकराल हुन सक्छ। त्यसो हुन नदिन पहिचानलाई सम्बोधन गरिनु पर्दछ। हामी त किराँती समुदायमा बसेर हुर्किएर त्यही संस्कार बोकेर हिँडेको मान्छे र नेपालको जहाँ छ गुरुङ समुदायका बाहुन क्षेत्रीहरू गुरुङ बोल्छन्, लिम्बू समुदायका बाहुन क्षेत्रीहरू लिम्बू पनि बोल्छन्, बार्तावाचा चामलिङका अरू पनि बोल्छन्। यो मिश्रित समुदायमा, यो मिश्रित समुदाय भएकोले नै धार्मिक सांस्कृतिक सहिष्णुता भएको हो है। त्यो नबुझिदिएको हुनाले वा कुनै आग्रहको कारणले किराँतलाई जातिसँग जोड्नु पुग्यो। जाति त कसरी हुन्छ त? लिम्बू जाति होला हैन, राई जाति होला हैन, जस्ता जनजाति भनियो, याखा जाति होला, सुनवार जाति होला, तर किराँत त महाजाति हो। यी सबैलाई समेट्ने बृहत समुदाय हो, ग्रेटर हो। यसकारण त्यस अर्थमा जातीय समुदाय भनेर नस्लसँग जोड्नु गलत कुरा हो। त्यो एउटा भ्रम हो। अब गाली गरेको भाषा होइन, त्यो अल्पज्ञान हो। किराँत एउटा सभ्यता हो। वाल्मीकिले ब्राह्मण कुलमा जन्मिए पनि किराँत सभ्यतामा म हुर्किएको हुँ भने उनले लेखेका छन् है। अब हाम्रो जातीय समुदायमा जन्मिनै बाहुन क्षेत्री राई लिम्बू मगर गुरुङ हुने संस्कार छँदैछ। त्यो त पहिचान आफ्नो ठाउँमा ठिक छ, तर एउटै ठाउँमा बसेर अर्काले गएपछि त्यो सभ्यता हुन पुगेन र। स्थापित इतिहास। किराँत ऐतिहासिक रूपले स्थापित इतिहास हो। आधुनिक नेपालको स्थापना हुनु पूर्व नै यहाँका आदिवासीहरूले किराँत सभ्यताको सुरुवात गर्दै करिब 2000 वर्ष राज्य सञ्चालन गरेको इतिहासमा प्रमाणित छ। लिच्छवीकाललाई कसैले स्वर्णकाल भन्छन्। तामाको मुद्रा थिए, मानाङ्क मानदेव प्रभृतिहरू र मुद्रा थियो। त्यसका अभिलेखहरू सुरुमा विक्रम सम्वत 1937 मा भगवानलालले छाप्दाखेरि 15 वटाबाट सुरु भएको थियो। अहिले झन्डै 240 वटा जति पुगेको छ। त्यो मूलत संस्कृत भाषामा लेखिएको छ, तर पनि त्यहाँ केही शब्दहरू संस्कृतेतर भाषाका छन्। जस्तो मानदेवकै पालाको कुरा गरौँ, दिव्या कर्तव्यता बुद्ध्या प्रसादै रहे मग्रल शैलस्तम्भ क्रियारम्भे केदुम बाटो नियोजित। केदुम बाट शब्द त संस्कृत होइन। करका कुरा गरौँ, लिङ्गोल, माप्चोक, सोल्ल, त्यस्तै गरेर नदीका केही नामहरू, सोतोका नामहरू, वनका नामहरू इत्यादि कुराहरू संस्कृतेतर भाषामा छन्। त बग्रेल्ती पाइन्छन् र विशेष गरेर भाषाविदहरूले, भाषाका अध्ययन गर्ने आदरणीय विद्वानहरूले यसलाई किराँत परिवारको भाषा ठहराएका छन्। अर्को हाम्रो इतिहास पत्ता लगाउने भन्ने कुरा अहिलेभन्दा झन्डै 650 वर्ष अगाडि स्थितिराज मल्लको पालामा लेखिएको गोपाल राजवंशावली हो। त्यसले र शाहकालमा बनेका नेपाली भाषामा लेखिएका वंशावलीका विभिन्न संस्करण त्यसलाई नेपाली भाषामा लेखिएको हुनाले भाषा वंशावली भन्ने चलन पनि छ। तिनीहरूले लिच्छवी कालभन्दा पहिले किराँतकाल भन्दा माथि महिषपाल काल भन्दा माथि गोपाल काल भनेर भन्छन्। भाषा वंशावलीका विभिन्न संस्करणहरूमा किराँत कालको काल दिएको छ। त्यसको गणना गर्दा
अहिलेभन्दा 5000 वर्ष अगाडि नेपालमा किराँतकाल थियो भन्ने कुरा प्रामाणिक रूपमा स्पष्ट हुन्छ। सभ्यता किराँत एउटा सभ्यता हो। सभ्यताभित्र हजारौं वर्ष व्यतीत हुने भएकोले यसमा त्यस जातिको भौतिक विकासको इतिहास जीवित रहेको हुन्छ। भौतिक सम्पन्नताको सूचक मानव जातिको सभ्यता हो। यसको अभिव्यक्ति मानिसको रहनसहन, वेशभूषा र व्यवहारबाट हुन्छ। किराँत सभ्यता पनि आदिम पुर्खाहरू हेछाकुपा अर्थात् रैछाकुले र दिदीबहिनी तयामा खियामाबाट आरम्भ भएको मानिन्छ। किराँत सभ्यताले घर निर्माण र खेतीपाती हुँदै आधुनिक राज्यको प्रादुर्भावसम्मको विरासत बोकेको पाइन्छ। यी ऐतिहासिक सम्पदाहरू किराँत सभ्यताका प्रतीक हुन्। सभ्यताको गर्भबाटै भाषा, लिपि, धर्म, संस्कार र संस्कृतिको विकास भएको हुन्छ। तसर्थ किराँत एउटा सभ्यतामा विकास भएकाले 1 नम्बर प्रदेशको नाम किराँत राख्दा न्यायपूर्ण र वस्तुगत देखिन्छ। अल्लोलाई काटी धागोलाई बाटी लै लै बुनेछन् कपडा। छ हाम्रो भाग्य छ हाम्रो लै लै किराँती सभ्यता किराँती सभ्यता। आदरणीय दर्शक महानुभावहरू, पहिचानमा धर्म, संस्कृति र परम्परा मात्रै नभएर व्यापक राजनीतिक अर्थ अन्तर्निहित हुन्छ। यसमा कुनै पनि पछौटे समुदायको भाषा, लिपि, धर्म, संस्कार र संस्कृति, परम्परा, मूल्य, मान्यता र मनोविज्ञानको मात्रै वकालत हुँदैन र यो उत्पीडित जाति तथा समुदायको भावनासँग मात्र अन्तर्सम्बन्धित मुद्दा पनि होइन। समाजवादी अर्थमा पहिचान भनेको उनीहरूको समग्र हक र अधिकारहरूको सुनिश्चिततासँग जोडिएको राजनीतिक आन्दोलन हो। पहिचानको आन्दोलनलाई कुनै पनि खास समाजको समग्र आन्दोलन अन्तर्गतकै आंशिक आन्दोलनको रूपमा ग्रहण गरिन्छ। यो साङ्गोपाङ्गो मानव मुक्तिसँग जोडिएको हुन्छ। विश्वमा अहिले कहाँ कहाँ पहिचानको नाममा संहिता स्थापित भएको छ त? संहितामा 2 किसिमको, एउटा आबद्ध हुने र आबद्ध रहने। एउटा आबद्ध हुने भनेको चाहिँ तपाईको कमिङ टुगेदर भनौँ, कमिङ टुगेदर र अर्को होल्डिङ टुगेदर, आबद्ध रहने। 2 प्रकारले चाहिँ के भनेदेखि त्यहाँ चाहिँ पहिचानलाई चाहिँ स्थापित गरिएको छ। अनि तिम्रो हिजोको पहिचान के थियो त्यही आधारमा चाहिँ आउन त भन्दाखेरि अमेरिकामा चाहिँ फिलाडेल्फिया सम्मेलन मार्फत 13 वटा राज्यहरू चाहिँ एक ठाउँमा आए हैन। तपाईको स्विजरल्यान्डमा 4 जाति र 4 भाषाको आधारमा चाहिँ त्यहाँ चाहिँ नि के अरे पहिचानको आधारमा चाहिँ त्यो स्विजरल्यान्ड बन्यो, सङ्घीय प्रणाली बन्यो। त्यस्तै गरिकन अरू ठाउँमा जस्तो सोभियत सङ्घमै पनि पहिले भौगोलिक आधारबाट चाहिँ तपाईको त्यहाँको सङ्घीयता बन्ने के अरे कुरा भएको थियो। त्यसपछि चाहिँ भौगोलिक आधारबाट चाहिँ समस्या हुने भएको हुनाले त्यहाँ जातीय आधारलाई नै पहिचान दियो र त्यही पहिचानको आधारमा चाहिँ त्यहाँ सङ्घहरू निर्माण भए। अमेरिकामा कमिङ टुगेदर भयो हैन, तपाईको स्विजरल्यान्डमा कमिङ टुगेदर भयो। यस्तै थुप्रै राष्ट्रहरू छन्। अब होल्डिङ टुगेदरमा पनि चाहिँ त्यो पहिचानलाई चाहिँ मान्यता दिएको छ। जस्तो के भनेदेखि तपाईको भारतमै पनि भारत जस्तो देशहरू, स्पेन जस्तो देशहरू हैन, स्पेनमा त धेरै समस्या, अहिले पनि समस्या छ। क्याटालोनिया भन्ने चाहिँ समस्या त अझै पनि समाधान भइसकेको छैन, तर उनीहरू समाधान गर्ने कोसिस गरिरहेछन् स्वायत्तता दिएर। त्यहाँ चाहिँ तपाईको जातकै कुराहरू चाहिँ पहिचानमा चाहिँ आएका छन् अथवा भाषाकै कुराहरू चाहिँ पहिचानमा आएका छन्। भारतमा चाहिँ करिब 12 वटा चाहिँ भाषिक राज्यहरू नै हो। भारतमा 2टै, एउटा कमिङ टुगेदर पनि, एउटा चाहिँ होल्डिङ टुगेदरको आधारबाट पनि गरिएको छ। अब जस्तो भारतमा तपाईको बङ्गाली भाषी, अब पश्चिम बङ्गाल भनौँ न हैन, त्यो बङ्गाली भाषिक आधारबाट बनेको हो। अब पन्जाब भनेको भाषिक पनि हो,
जातीय पनि हो हैन, तमिलनाडु भाषिक पनि हो, तमिल जातीय पनि हो हैन। हामी चाहिँ होल्डिङ टुगेदरमा जाने हो। निकट विगत भनेको चाहिँ कहिलेलाई हो 1831 1825 हैन, पृथ्वीनारायण शाहको केही अगाडि 52वटा गणराज्यहरू थिए नेपालमा। त्यो 52वटा गणराज्यहरू मध्ये किराँत सभ्यताको लाई चाहिँ पहिचानको रूपमा लिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। वास्तवमा राजनीतिक अधिकार बिनाको भावनात्मक र प्राविधिक पहिचानकै भरमा उत्पीडित वर्ग, जाति र क्षेत्र उन्मुक्त हुन सक्दैन। अर्थात् पहिचान पदावली आफैमा बनी बनाउ समाधान होइन। यद्यपि किराँत राई यायोखाले भने पहिचान मात्रै भए पनि एक कदम अगाडि बढाउने निष्कर्ष निकाल्दै यसलाई स्वीकार गरिरहेको छ। नेपालको इतिहास किराँत बिना सम्भवै छैन। चाहे हामी पौराणिक कालको कुरा गरौँ, महादेवसँग पुराणमा जोडिन्छ। चाहे हामी राजनैतिक प्रणालीको नायकको कुरा गरौँ, हाम्रो इतिहास एलम्बरसँग जोडिन्छ। चाहे हामी फिलोसफीको कुरा गरौँ, हाम्रो इतिहास र फिलोसफी मुन्दुङसँग जोडिन्छ। चाहे आधुनिक नायकको कुरा गरौँ, हाम्रो इतिहास रामप्रसाद राई जस्ता राष्ट्रिय विभूतिसँग जोडिन्छ। त्यसैले यदि कसैले किराँतलाई साम्प्रदायिकता र जातिवादको कुरा गर्यो भने त्यो भन्दा अज्ञानी र मूर्ख नेपालमा अर्को हुनै सक्छ। यो हाम्रो इतिहास हो, हाम्रो सभ्यता हो, हाम्रो संस्कृति हो, हाम्रो जीवन प्रणालीसँग जोडिएको कुरा हो। यति भनिसकेपछि मलाई लाग्छ मैले धेरै व्याख्या गरिरहनु पर्दैन। अहिले 1 नम्बर प्रदेशको नामाकरणको कुरा छ। यो अरू सबैभन्दा विशिष्ट छ र यसको नाम किराँत नै रहनु पर्दछ भन्ने कुरामा हामी गम्भीर रूपले अहिले पार्टी र सरकारमा छलफलमा छौँ। मैले केही दिन अगाडि किराँतको कुरा गर्दा यदि हामीले जातिवादको कुरा ल्यायौँ भने त्यो ठुलो भूल हुनेछ। त्योभन्दा ठुलो भूल अरू हुनै सक्दैन। किनभने नेपालमा लामो समयदेखि सामन्ती तन्त्रबाट, निरङ्कुश तन्त्रबाट उत्पीडनमा परेका जाति, भाषा, संस्कृति, क्षेत्र, वर्ग, समुदाय सबैको अधिकारको निम्ति लडाईँ हामीले लड्यौँ। हजारौंको बलिदान भयो। त्यसमा सबै समुदायको, सबै सभ्यताका मान्छेहरूको नेपालमा बस्ने, म त भर्खरै वीरगञ्जबाट 2 नम्बर प्रदेशबाट आउँदैछु। चाहे त्यो मधेस, पहाड, हिमाल सबैतिरका सबै समुदायको सङ्घर्षबाट नेपाल अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनेको छ। त्यसमध्ये किराँत सभ्यतालाई मैले कुन पनि तर्क गर्ने गरेको छु भने किराँत भन्ने कुरालाई त नेपालमा 2200-2400 राजाहरूको अन्त्य गरेर एउटा केन्द्रीकृत राज्य बनाउने अभियानका पृथ्वीनारायण शाहले पनि किराँतलाई चाहिँ माइनस गर्न सकेनन्। ओल्लो किराँत, पल्लो किराँत र माथ किराँत भन्नै परेको थियो, भन्न बाध्य हुनु परेको थियो पृथ्वीनारायण शाहलाई पनि। भने हामी कम्युनिस्टहरूले त इतिहास र सभ्यतालाई आधार बनाएर भविष्यको गोरेटो कोर्नी भएको हुनाले यो सभ्यतालाई हामी कुनै पनि हालतमा बिर्सिन सकिँदैन। यो खालि किराँतीको मात्रै सभ्यताको कुरा होइन, यो सँगै नेपालको पनि सभ्यतासँग जोडिएको कुरा भएको हुनाले पनि यसको विशिष्ट अर्थ र महत्त्व छ। मलाई विश्वास छ तपाईहरुको चाहना अनुसार, तपाईहरुको भावना अनुसार यसको नाम किराँत नै रहनेछ। प्रथमकाल केही कसैले यसभित्र कुनै किसिमको अपव्याख्या या कुनै किसिमको यसलाई अपमान गर्ने कुरा गर्यो भने म चाहिँ तपाईहरुको साथमा अन्तिम समयसम्म लडी नै राख्ने, म चाहिँ छोड्ने छैन। यति विश्वास म तपाईहरुलाई दिलाउन सक्छु। मैले पहिलो कुरा भने त्यही अनुसार किराँत नै नाम रहन्छ 1 नम्बर प्रदेशको। प्रथम काल त्यस्तो भयो भने म चाहिँ किराँतकै निम्ति लडी नै राख्छु।
किनकि यो ठुलो कुरा छ, यो सामान्य कुरा छैन, यो जातिवाद र साम्प्रदायिकताको कुरै होइन। आदरणीय दर्शक महानुभावहरू, आदिवासी समुदायसँग सामरिक सांस्कृतिक महत्त्व राख्ने मौलिक सम्पदा भाषा, लिपि, संस्कृति आदि राज्यले कहिले पनि राष्ट्रिय पहिचानको रूपमा आत्मसात गर्न सकेन। हामीले प्रयोग गर्दै आएको देवनागरिक लिपि भारतको देवनगरबाट 9औं शताब्दीमा विकास भएर आएको लिपि हो। संस्कृत भाषा पनि भारतवर्षबाटै सुरु भएको देखिन्छ। त्यसैगरी रोमन लिपि र अङ्ग्रेजी भाषा पनि रोम सभ्यताबाट विकास भई नेपालमा प्रचलित छ। त्यसैगरी विक्रम सम्वत भारतवर्षकै विक्रमादित्यको नाममा चलाएको सम्वत हो भने ईस्वी सम्वत जिसस क्राइस्टको नाममा चलेको सम्वत हो, जुन सम्वतहरू नेपालमा प्रचलित छ। संस्कृतिको रूपमा मनाउँदै आएको जन्मदिन, प्रणय दिवस, रङहरूको पर्व होली जस्ता दर्जनौं चाडपर्वहरू अन्य सभ्यताबाट आयातित भएको हो भन्नमा सायद दुई मत नहोला र गर्व लाग्छ हामीलाई यी उत्सवहरू मनाउनमा। तर यही नेपाली माटोको सुगन्ध बोकेको संस्कृति र यही सभ्यताको गर्वमा हुर्केको मौलिक पहिचान भाषा, लिपि, उधौली उभौली, यलम्बर सम्वत आदि किन राज्यले राष्ट्रिय पहिचान बनाउन सकेन त भन्ने प्रश्न उठ्नु स्वाभाविकै हो। यसको मूल कारण भनेको देशको पराधीन मानसिकता र आदिवासीप्रति राज्यले हेर्ने उदासीनता नै प्रमुख कारण हो। यी मुद्दाहरूलाई राज्यले सम्बोधन गर्नु अपरिहार्य छ। संवैधानिक व्यवस्थामा के छ र अबको पहिचानी आन्दोलनको बाटो कतातिर हो त? संघीय लोकतान्त्रिक गणतन्त्र प्रवेशसँगै जारी भएको नेपालको संविधान 2072ले संविधानको प्रस्तावनामा नेपाल एक बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक देशको रूपमा उल्लेख गरे पनि यो संविधानले नेपालको आदिवासी जनजातिहरूको अपेक्षित उपलब्धिहरू हासिल हुन सकेन। 72 सालको संविधानमा चाहिँ प्रस्तावना हेर्ने हो भने त्यसको निर्देशक सिद्धान्तहरू अनि अरू धाराहरू पनि हेर्दाखेरि जनजातिको पहिचानको निमित्त धेरै कुरा नै गरे जस्तो देखिन्छ। तर वास्तवमा त्यहाँ चाहिँ के हो, दिन चाहिँ उनीहरूले कन्जुसाइ गरी कसरी हुन्छ छलछाम गरेर त्यस्ता धाराहरू पनि निर्माण गरेका छ, उपधाराहरू पनि त्यसरी निर्माण गरेका छ। तर आदिवासी जनजाति भनेर चाहिँ को जातहरू पर्छन्, जातिहरू पर्छन् भन्ने चाहिँ संविधानमा छैन। अनि त्यहाँ चाहिँ खस आर्य भनेर चाहिँ राखेको छ, प्रष्टसँगले राखेको छ। अनि त्यसको तल स्पष्टीकरण भनेर खस आर्यमा चाहिँ के हो, क्षेत्री, ब्राह्मण अनि ठकुरी अनि सन्यासी, 10 नामी सन्यासी भनेर उनीहरूको पहिचान चाहिँ के हो त्यो संविधानमा राख्यो प्रष्टसँगले है। चाहिएको त हामीलाई हो, हामीले मागे हो, तर उनीहरूले नमागेको उनीहरूको आफ्नो डाडुपन हातमा भएपछि उनीहरूले आफूले आफ्नो पहिचान त्यो संविधानमा राखे। संविधानमा भाषा हेर्दाखेरि चाहिँ के हो, धर्मनिरपेक्ष छ, तर यसलाई व्यवहारमा सरकारकै तर्फबाट, व्यक्तिको तर्फबाट अब के हो यसलाई निरपेक्ष रूपमा चाहिँ प्रयोग गरिएकै छैन। अझ कोही दल त के हो, अझ हिन्दू धर्म स्थापित गर्नुपर्छ भन्छन् भनेर मान्छेको भावना कहाँसम्म रहेछ अझै पनि। त्यसले सापेक्ष बनाएर हिन्दू धर्म स्थापित गरेर आफ्नो स्वार्थ पूर्ति गर्नै खोज्या हुन्। त्यसो हुनाले यहाँनिर चाहिँ के छ भनेदेखि हामीले शब्द मात्रै निरपेक्ष देखेर यो निरपेक्ष रहेछ, शब्दले त प्रष्ट छ नि त निरपेक्ष नै हो, तर व्यवहारमा यो निरपेक्ष छैन। मुलुकमा उत्पीडित भएपछि न्याय खोज्न जाने त न्यायालय नै हो, अन्तत जाने ठाउँ छैन। कि त आन्दोलनै गर्नु पर्यो, विद्रोही गर्नु पर्यो, क्रान्ति नै गर्नु पर्यो। तर सजिलो राज्यले नै स्वीकृत गरेको न्यायको निमित्त त न्यायालय नै हो। तर समावेशी तरिकाले न्यायको नियुक्ति हुँदैछ है, त्यही उल्लेख छ संविधानमा। त्यस हुनाले न्यायको नियुक्ति चाहिँ त्यो बमोजिम संविधान बमोजिम नियुक्ति गरियोस् भनेर जाँदाखेरि पनि के भयो, नाथु एउटा कर्मचारीले चाहिँ के भयो दरपिट गरेर फ्यालिदिन्छ हाम्रो
न्यायका मागको के पो उजुरीहरू, अनि कहाँ जाने त? अब गाह्रो परेन? बहुत गाह्रो छ यो। तर जुडिसियल एक्टिभिजमको राख्ने त्यस्ता चाहिँ अधिकारहरू उनीहरूले प्रयोग गर्ने न्यायसर पुग्यो भने नेसनल कोर्टबाटै पनि हामी पाउन सकिन्छ अधिकार त्यस्तो। अन्तर्राष्ट्रिय कानुनमा पहिचानबारे के व्यवस्था छ र अब पहिचान प्राप्तिको लागि कसरी जान सकिन्छ त? ILO 169 महासन्धिलाई विक्रम सम्वत 2064 भदौ 5 गते अनुमोदनको लागि विधायिका संसदमा पेश गरी सर्वसहमतिद्वारा पारित भयो र यो नेपालको कानुन सोसर लागू हुँदै आएको छ। आदिवासी जनजातिहरूको नेपालको सन्दर्भ भन्यो भने अब 3टा कानुन भयो। एउटा नेपालको राष्ट्रिय कानुन भनेको आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठा ऐन 2058 र अन्तर्राष्ट्रिय श्रम सङ्गठन महासन्धि नम्बर 169 र अर्को चाहिँ आदिवासी अधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय घोषणापत्र 2007 भनेर यो 2टा अन्तर्राष्ट्रिय कानुन र एउटा राष्ट्रिय कानुन अहिलेसम्म हाम्रो नेपालमा आएको छ। यो ILO 169ले चाहिँ सबैभन्दा पहिला चाहिँ पहिचानलाई मान्यता दिएको छ। त्यस्तै गरेर अर्को चाहिँ स्वव्यवस्थापन, स्वपहिचान र स्वव्यवस्थापन, प्राकृतिक स्रोत साधन अथवा जल, जमिन, जङ्गल, जडीबुटी, जलचर, खानी लगायत खनिज पदार्थ लगायत सम्पूर्ण कुराहरूमा चाहिँ त्यो देशको रैथानेहरूको अधिकार हुन्छ अथवा चाहिँ त्यो देशको आदिवासी जनजातिहरूको हुन्छ भनेर यहाँ ग्यारेन्टी गरेको छ। त्यसै गरी संयुक्त राष्ट्रसङ्घको घोषणापत्रमा पहिचानबारे के व्यवस्था छ र अब सो प्राप्तिको लागि कसरी जान सकिन्छ त? संयुक्त राष्ट्रसङ्घ घोषणापत्रको धारा 3 मा चाहिँ के छ भने आदिवासी जनजातिलाई आत्मनिर्णयको अधिकार छ, यहाँ प्रष्ट लेखेको छ। त्यसै अधिकारले गर्दा उनीहरू आफ्नो राजनीतिक हैसियतबारे स्वतन्त्र रूपमा निर्णय गर्नुका साथै आफ्नो आर्थिक, सामाजिक तथा सांस्कृतिक विकासको खोजी गर्दछन्। र अब त्यस्तै गरेर धारा 4 मा यहाँ त्यसमा पनि आत्मनिर्णयको कुरा लेखिएको छ। धारा 4 अनुसार आदिवासी जनजातिहरूलाई आफ्नो आत्मनिर्णयको अधिकार उपभोग गर्दा आफ्ना आन्तरिक तथा स्थानीय मामिलासँग सम्बन्धित कुराहरू एवं आफ्ना स्वायत्त कार्यहरूमा लगानी गर्ने उपाय र माध्यमहरूबारे स्वायत्त शासन वा स्वशासनको अधिकार छ भनेर यहाँ उल्लेख गरेको छ। र यसमा अब हाम्रो भाषाको कुरा पनि गरेको छ यसले। धारा 13 को उपधारा 1 मा आदिवासी जनजातिहरूलाई उनीहरूको आफ्नो इतिहास, भाषा, मौखिक परम्परा, दर्शन, लेखन प्रणाली तथा साहित्यलाई पुनः जीवन्त तुल्याउने, प्रयोग गर्ने, विकास गर्ने तथा भावी पुस्तालाई हस्तान्तरण गर्ने र समुदाय, स्थान र व्यक्तिहरूको आफ्नै नाम राख्ने र धारण गर्ने अधिकार छ। यो अन्तर्राष्ट्रिय कानुनहरू चाहिँ कुनै पनि राज्यले यसलाई मान्छु भनेर अनुमोदन गर्छ भने त्यो कानुन चाहिँ राष्ट्रिय कानुन स्वसर लागू हुन्छ र कार्यान्वयन नभएको अवस्थामा, कार्यान्वयनमा उल्लङ्घन भएको अवस्था अथवा आदिवासी अधिकारको उल्लङ्घन भएको अवस्थामा हामी एउटा चाहिँ राष्ट्रिय अदालतमै गर्ने हो। राष्ट्रिय अदालतले दिएको कुराहरू हामीलाई चित्त बुझेन अथवा उसले चाहिँ हाम्रो विरुद्धमा दियो भने चाहिँ हामी यसरी अन्तर्राष्ट्रिय श्रम सङ्गठनभित्र जान सकिन्छ। यसरी किराँत पहिचान प्राप्तिको लागि उठेको विद्रोह र सङ्घर्ष प्रसिद्ध वैज्ञानिक चार्ल्स डार्विनको प्राकृतिक विकासवाद सिद्धान्तमा पनि आधारित छ। अस्तित्वको लागि सङ्घर्ष मानिसले मात्र होइन, हरेक जीव जन्तु वनस्पतिहरूले समेत गर्दछन्। जस्तो कि मरुभूमिको वनस्पतिले अस्तित्वको सङ्घर्ष सुक्खापन विरुद्ध गर्दछ, त्यसरी नै किराँत पहिचानको अस्तित्व प्राप्तिको लागि राज्य सत्तासँग निरन्तर सङ्घर्ष गर्न आवश्यक छ। हामीले अहिलेसम्म त यही अभियानहरू आन्दोलनको रूपमा अगाडि बढायौँ। अब के गर्ने? अबको भावी योजना किराँत राई आयोगले विभिन्न हिसाबले तय गरेको छ। रणनीतिक हिसाबले हामीले किराँत प्रदेशलाई 1 नम्बर प्रदेशलाई किराँत प्रदेश नामाकरण गराउनु पर्छ भन्ने कुरा, सबै खालका उपायहरू, विकल्पहरू प्रस्तुत गरेर
जाने हामीले तयारी गरिरहेका छौँ। त्यो भनेको पहिलो भनेको कन्भिन्सको लेभल, हामी सकेसम्म नेताहरूलाई कन्भिन्स गरेरै जाने हो। त्यहाँको सांसदहरू, राजनीतिक दलका नेताहरू, त्यो केन्द्रदेखि प्रदेशसम्मको सबै राजनीतिक तहमा हामीले कन्भिन्स गरेरै जाने हो। र दोस्रो कुरा भनेको हामीले यो कन्भिन्सको लेभललाई पनि निरन्तर अगाडि बढाइराख्ने र त्यो सँगसँगै हाम्रो आफ्नो जनतालाई पनि तयारी अवस्थामा राख्ने, यो बौद्धिक बहसलाई अगाडि बढाइराख्ने, निरन्तर रूपमा बौद्धिक व्यक्तित्वहरूको बीचमा निरन्तर बहस जारी राख्ने। त्यो सँगसँगै विभिन्न सामाजिक सङ्घ संस्थाहरूसँग भनेको हामी किराँती मात्रै नभएर गैर किराँती, आदिवासी जनजातिहरू, खस, आर्य, मधेसी, मुस्लिम, दलित सबै समुदायहरूसँग सहकार्य गरेर यो विषयमा एकरूपता कायम गर्नको निम्ति सबैको एउटै साझा अभिमतको रूपमा किराँत प्रदेशको नाममा साझा अभिमत तय गर्नको निम्ति हामीले उहाँहरूसँग पनि वार्ता, संवाद, छलफल चलाइरहेका छौँ। र अब उहाँहरूसँग अझै निर्णायक ढङ्गले हामीले चाहिँ संवाद अगाडि बढाउनेछौँ र उहाँहरूको पनि सहमति र उहाँहरूको पनि साझा अभिमत सहित हामी फेरि अगाडि बढ्नेछौँ। र त्यति पनि भएन भने तेस्रो र अन्तिम विकल्प जुन त्यो नपरोस् भन्ने हाम्रो चाहना छ, त्यो हाम्रो बाध्यात्मक परिस्थिति हुनेछ। अन्तिम विकल्प चाहिँ नि कुनै हिसाबले पनि हाम्रो कुरा स्वीकार्य भएन भने हामी निर्णायक लडाइँको हामीले चाहिँ घोषणा गर्नेछौँ, निर्णायक आन्दोलनको घोषणा गर्नेछौँ। त्यति बेला हजारौँ होइन लाखौँ जनता सडकमा आउनेछन् र कुनै पनि खालका हामीले चाहिँ आन्दोलनको विकल्पहरू प्रयोग गरेर ठप्प कुनै पनि हिसाबले 1 नम्बर प्रदेशको भूमि चाहिँ कहीँ पनि चटपटाउन नसक्ने गरी हामीले ठप्प पार्ने गरी आन्दोलनको आदि बेरी सिर्जना गर्न हाम्रो समुदाय, हाम्रो समर्थकहरूलाई हामीले चाहिँ एउटा चाहिँ एलर्टमा अथवा चाहिँ तयारी अवस्थामा हामीले राख्न खोजिरहेछौँ। हाम्रो बाध्यता हो हामी यो लडाइँलाई त्यो चाहिँ अनन्तकालसम्म हामी लान तयार हुन्छौँ, किनभने यो हाम्रो पहिचानको लडाइँ हो। पहिचानको लडाइँ भन्ने चिज एउटा खास कालखण्डमा मात्रै त्यो सीमित हुँदैन, त्यो अनन्तकालसम्म जान सक्छ। जबसम्म हाम्रो जित हुँदैन वा हामीले भनेको कुरा हाम्रो माग पुरा हुँदैन, त्यो चाहे 100 वर्ष किन नलागोस्, हाम्रो आन्दोलन, हाम्रो लडाइँ जारी र निरन्तर हुने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, वास्तवमा नेपालको संघीयता मार्क्सवादी ऐतिहासिक मूल्य र प्रक्रियामा उठाइएको मुद्दा थियो। यो समाज विकासको ऐतिहासिक प्रक्रियाको मालेमावादी अवधारणा हो जसले समाजवाद हुँदै साम्यवादसम्म पुर्याउँछ। तर त्यतिकै भने चाहिँ यो प्राप्त हुन सक्दैन। यसको लागि निरन्तर सङ्घर्ष, आन्दोलन आवश्यक पर्छ। यद्यपि नेपालमा फरक राजनीतिक व्याख्या र स्वार्थको कारणले आफ्नै सैद्धान्तिक धरातललाई जोगाउन सकेन। चुचे ढुङ्गा उही ढुङ्गा भने झै संघीयता केन्द्रीकृत एकात्मक राज्यको क्षेत्रीय वा प्रादेशिक इकाइको रूप मात्रै हुन पुग्यो। पहिलो कारण भने। दोस्रो कारण नेपालको राज्य सत्तामा सम्भ्रान्त एक वर्गीय, एक जातीय चरित्र जिम्मेवार देखिन्छ। राज्य सत्ताको शक्ति, एकाधिकार एक वर्गीय र एक जातिमा केन्द्रीकृत भएकाले तमाम उत्पीडित जातिहरू उन्मुक्त हुन सकेका छैनन्। किराँत पहिचान पनि यही मेसोमा ओझेल पर्दै गइरहेको छ। त्यसैले उत्पीडित वर्ग तथा जाति मैत्री राज्य सत्ता निर्माण आजको पहिलो शर्त हो। यस अर्थमा पनि किराँत पहिचानी सङ्घर्ष विज्ञान सम्बद्ध छ, किनकि प्रसिद्ध वैज्ञानिक न्युटनको चाल सम्बन्धीको तेस्रो नियमले पनि भनेकै छ, एभ्री एक्सन हेज इक्वल एन्ड अपोजिट रिएक्सन। हरेक क्रियामा बराबरी तर विपरीत प्रतिक्रिया हुन्छ। कुनै एउटा भकुण्डलाई भित्तामा जति बल लगाएर बजार्छौँ त्यति नै बराबर बल वा गति आफूतिर फर्किन्छ। यसै कारण पहिचानी मुद्दालाई पनि जति धेरै दमन गर्यो उति नै विद्रोहको विस्फोटन हुन्छ। यस्तै चरित्रको कारणले विश्व लगायत नेपालको तानाशाहरले आफ्नो अस्तित्वलाई केवल सङ्ग्रहालयमा र इतिहासको पानाहरूमा मात्रै थन्काउनु पर्ने अवस्थामा आइपुग्यो। यसै गरी विश्वको पहिचानी आन्दोलन र अनेकौं विद्रोहका आयामहरूलाई नि हेर्न सकिन्छ। हिटलरले लाखौं यहुदीहरूलाई नरसंहार गरे पनि यहुदीहरूको पहिचानलाई नष्ट गर्न सकेन, बरु इजरायल देश जस्तो निर्माण गरी आफ्नो पहिचानलाई स्थापित गरेको देखिन्छ।
गोराहरूले कालाहरूमाथि दमन गर्दा नेल्सन मण्डेला जस्तो मुक्तिदाताको जन्म भयो र युगौंदेखि भएको विभेदको अन्त्य गरे। पाकिस्तानमा पनि भाषिक पहिचानलाई दमन गर्दा भाषिक पहिचान कहिले दमन भएन, बरु बङ्गलादेश जस्तो समृद्ध राष्ट्र बनेको देखिन्छ। यी इतिहासलाई साँची राख्दै विद्रोहका अनेकौं रूपहरू हुन सक्छ। विद्रोह आफैमा भयङ्कर र निर्मम हुन्छ। राज्यले समयमा यी मुद्दाहरूलाई सम्बोधन गर्नुपर्छ, नत्र भने किराँत पहिचान प्राप्तिको लागि विद्रोहको आवाजहरू समुद्रको छाल झैं विभिन्न आयामहरूमा एकपछि अर्को गर्दै उड्छ र अनन्त कालसम्म उठिरहनेछ। यो पुस्ताले गर्न नसके भावी पुस्ताहरूले गर्नेछन्। किराँत पहिचान प्राप्त नभएसम्म यो सङ्घर्ष अन्त्यहीन यात्रा हुनेछ। सेवा, नमस्कार।